प्रस्थान 15:26 र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यसैया 40:27-31। हे याकुब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्ने छन् तापनि मूर्छा पर्ने छैनन्। भजन सङ्ग्रह 91, विश्वासीको सुरक्षा। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नु हुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाँडदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रूढीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1,000 तिम्रो नजिक लोटलान् र तिम्रो दाहिने हाततर्फ 10,000, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ, परमप्रभु भन्नुहुन्छ। त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म
उद्धारको दर्शन दिनेछु। आमेन। भजन सङ्ग्रह 121 अध्याय। इजरायलका रक्षक परमप्रभु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उक्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो सहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। भजन सङ्ग्रह 23 अध्याय 4 पद। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। भजन सङ्ग्रह 50 अध्याय 15 पद। र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुट्याउनेछु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। 2 कोरिन्थी 1:8-11। भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रहो भन्ने हामी चाहँदैनौ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो, अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ, तब धेरै प्रार्थनाको प्रतिउत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रो पक्षमा धन्यवाद चढाउनेछन्। रोमी 8:31-38 पद। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरको चुनिएकाहरूको विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले
वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशु हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन।